जनताको चासो हाम्रो सरोकार। नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको चर्चामा तपाईँलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौँ। दर्शकबिन, सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याउँदैछ। आखिर के हो त यो सामाजिक सुरक्षा योजना भनेको? आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश थार। सचिवजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, सरकारले चाहिँ सामाजिक सुरक्षा योजना भनेर चाहिँ कार्यान्वयनमा ल्याउन लागेको छ र यो सँगसँगै सामाजिक सुरक्षा दिवस पनि भोलि मनाइँदैछ। वास्तवमा के हो यो सामाजिक सुरक्षा योजना भनेको चाहिँ के हो? कुनै पनि प्रतिष्ठानमा या कार्यालयमा काम गर्ने श्रमिक कामदारहरूको उनीहरूको सामाजिक सुरक्षा प्रत्याभूति गर्नुपर्छ भन्ने कुरा नेपालको संविधानको 34 दफामा उल्लेख भएको छ। उनीहरूले पाउने पारिश्रमिक, सेवा सुविधा र उनीहरूलाई दिइनुपर्ने न्यूनतम सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने व्यवस्था संविधानले गरेको छ। त्यही अनुरूप हामीले अहिले सामाजिक सुरक्षाको अवधारणा अगाडि ल्याएका छौँ। खास गरिकन 2074 सालमा सामाजिक सुरक्षा ऐन आयो, 2075 सालमा सामाजिक सुरक्षा नियमावली जारी भयो। त्यसले कारखानामा काम गर्ने मजदुरहरू, प्रतिष्ठानमा काम गर्ने श्रमिकहरू र अन्य कर्मचारीहरूको सामाजिक सुरक्षा कसरी गर्नुपर्छ भन्ने कुराहरू स्पष्ट पारेको छ। दिइने चाहिँ सामाजिक सुरक्षा स्किमहरूको बारेमा बताएको छ र कसरी दिइन्छ भन्ने कुराहरूको सन्दर्भमा हामीले कार्यविधि बनाएर अगाडि बढाएका छौँ। सरस्वती हेर्दाखेरि सामाजिक सुरक्षा यो विश्वव्यापी मान्यता हो। कुनै पनि पारिश्रमिक लिएर काम गर्ने व्यक्ति, श्रमिक, कर्मचारीले काम गरिसकेपछि उसलाई सरकार काम रोजगारदाताले न्यूनतम सेवा सुविधा दिनुपर्छ। उसको सामाजिक सुरक्षाको विषयमा पर्याप्त व्यवस्था गरिएको हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता हो। खास गरिकन यो अवधारणा स्क्यान्डिनेभियन कन्ट्रीहरू, नर्वे, स्विडेन, फिनल्यान्डतिर, अहिले अस्ट्रेलिया, न्युजिल्यान्ड, एसियाको पनि मलेसिया लगायतका देशहरूमा, हाम्रै छिमेकी देशहरूमा पनि यो सामाजिक सुरक्षाको व्यवस्था लागू भएको छ। त्यही कुरालाई मध्यनजर गरेर यो सरकारले चाहिँ सामाजिक सुरक्षा चाहिँ को अवधारणा अगाडि ल्यायो र अहिले हामीले गर्न खोजिरहेको सामाजिक सुरक्षाको कार्यक्रम यो योगदानमा आधारित छ। त्यसैले हामीले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जारी गऱ्यौँ। त्यो अनुरूप कानुनी व्यवस्था गरेर अगाडि बढेको छ। त्यस कारण संविधानको व्यवस्थालाई कार्यान्वयन गर्ने गरी यो प्रक्रिया अगाडि बढ्या हो। हजुर, संविधानले व्यवस्था गरेको श्रमिकको अधिकारलाई ऐन नियमावली हुँदै चाहिँ यहाँले कार्यविधि बनाएर अगाडि बढ्नुभएको छ होइन? सेवा श्रमिकको सेवा सुविधाको लागि भन्नुभएको छ, कस्तो कस्तो सुविधा पाउँछन् श्रमिकले? अब हाम्रो ऐनले सामाजिक सुरक्षामा करिब करिब 7 वटा योजना भन्छौँ हामी। बेसिकली त्यो चाहिँ स्किमहरू, सोसल सेक्युरिटी स्किम्सहरू हो। 7 वटा स्किमलाई अवधारणा बनाएको छ। त्यसमध्ये पनि अहिले हामीले चाहिँ 4 वटा स्किमहरूलाई प्रारम्भमा सुरु गर्दैछौँ। यद्यपि यो तपाईँको देशभरि लागु हुन्छ, सबै प्रतिष्ठानहरूमा लागु हुन्छ। प्रतिष्ठान भन्ने बित्तिकै कल कारखाना उद्योगहरू, त्यसै गरी विभिन्न सेवा प्रदायक संस्थाहरू, सबैतिर यो लागु हुन्छ। त्यसो हुँदाखेरि यसको चाहिँ प्रारम्भमा कति रिसोर्सेस उपलब्ध छ, योगदानबाट कति रकम जम्मा हुनसक्छ र कति रकम उपलब्ध गराउन सकिन्छ भन्ने यसको क्यालकुलेसन गर्ने प्रणाली छ, जसलाई एक्चुअरीले क्यालकुलेसन गर्छ। त्यो एक्चुअरीको सूचना विश्लेषणको आधारमा हामीले अहिले सरकारले 4 वटा स्किमहरूमा अगाडि बढ्ने गरी अगाडि ल्याएको छ। 7 वटा छ, त्यसमध्ये 4 वटा चाहिँ अगाडि बढाएको छ। त्यसमध्ये 4 वटा दुईवटा हामीले मर्ज गरेर करिब करिब 5 वटा योजनाहरू हामी लागू गर्दैछौँ। र तीमध्ये चाहिँ पहिलो औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा भन्ने कार्यक्रम छ। यस अन्तर्गत चाहिँ खास गरिकन कुनै व्यक्ति बिरामी भयो, कुनै कामदार बिरामी भयो, कुनै श्रमिक बिरामी भयो भने उसले उपचार गर्न पाउने, डक्टर कहाँ जान जाँदाको चेक जाँच गर्दाको खर्च, अस्पतालमा भर्ना हुँदाको खर्च र त्यसपछि उसले पाउने जुन औषधि उपचारको लागि गरिनुपर्ने खर्चहरूको भुक्तानी गर्ने व्यवस्था छ। त्यसै गरी मातृत्व सुरक्षा अन्तर्गत महिलाहरूको गर्भ परीक्षणको कुरा, डक्टरसँग कन्सल्टेसन गरेको खर्चको भुक्तानी कुरा, प्रसुति हुँदाका पाउने सुविधाहरू र त्यसपछि पनि आफ्टर तपाईँ यो प्रसुति पछाडिका दिइने सर्भिसेसहरूलाई पनि चाहिँ कानुनले समेटेर सेवा सुविधा दिने कुरा गरेको छ। यो पहिलो स्किम यो हो। दोस्रो स्किममा दुर्घटना तथा अशक्तता सुविधा हुन्छ। कोही कामदार, श्रमिक, कर्मचारी कामको सिलसिलामा काम गर्दा गर्दै दुर्घटना पर्यो, उसको उपचार गर्नुपर्ने हुन्छ र कामको सिलसिलामा हुने कुनै पनि दुर्घटना घट्यो अथवा आउँदा जाँदा दुर्घटना पऱ्यो भने, कामको सिलसिलामा अफिस जाँदा आउँदा दुर्घटना पऱ्यो भने त्यस्ता सेवा सुविधा पनि यो स्किमबाट हामी दिने व्यवस्था गरेका छौँ। तेस्रो आश्रित परिवारको सुरक्षाको कार्यक्रम अगाडि बढाएका छौँ। यस अन्तर्गत कुनै कामदार, श्रमिक, कर्मचारी काम गर्दा गर्दै कामको सिलसिलामा उसको मृत्यु भयो भने उसका डिपेन्डेन्ट परिवारहरूलाई
हामीले केही राहत केही सुविधाहरू केही चाहिँ उसको मृत्यु पश्चात दिइने सुविधाहरू यसले समेटेको छ र परिवारको सुरक्षाको पनि सुनिश्चित गर्ने गरी यो अगाडि बढेको छ। चौथो चाहिँ बाँकीमा चौथो वृद्धावस्था भनेको छ। यस अन्तर्गत मान्छे काम गर्छ रिटायर हुन्छ, रिटायर भएपछि उसले जुन लगानी गरेको थियो त्यो लगानी चाहिँ गरेको विगतमा काम गरेको उसको चाहिँ पिरियडको पेन्सन हुनसक्छ, उपादान हुनसक्ला या वृद्ध भत्ताको रूपमा चाहिँ उनीहरू दिने सेवा छ। यी चारवटा विषयहरूलाई हामीले अहिलेको चाहिँ कार्यक्रममा समावेश गरेका छौँ र यही कार्यक्रमको सन्दर्भमा भोलि चाहिँ यसको औपचारिक शुभारम्भ कार्यक्रम हामी आयोजना गर्दैछौँ। हजुर, यहाँले विभिन्न दुर्घटनाको कुरा होइन, रिटायरमेन्टको कुरा, मातृत्वको कुरा, ती विभिन्न क्याटेगोरीमा चार पाँचवटा बुदामा चाहिँ तत्काल काम गर्दै हुनुहुन्छ। सेवा सुविधा दिने कुरा छ, एउटा श्रमिकले पाउने सुविधा यहाँले बढाउन खोजिराख्नु भएको छ, त्यसका प्रक्रिया चाहिँ कसरी हुन्छ, कसरी प्रक्रियागत रूपमा कसरी अगाडि बढ्छ? अनि यो चाहिँ पहिलो त यो अघि मैले भने योगदानमूलक हो। त्यसको तात्पर्य प्रत्येक कामदारले, प्रत्येक श्रमिकले, प्रत्येक कर्मचारीले योगदान गर्नुपर्छ। योगदान चाहिँ अहिलेको हाम्रो क्यालकुलेसन अनुसार हामीले करिब करिब 31% योगदान हुनुपर्छ भनेका छौँ। त्यसमध्ये 10% सञ्चय कोषको रूपमा कामदारले बाट पट्टा हुन्छ, त्यसमा 10% थपिन्छ, 20% भयो। त्यसमध्ये अब यो अहिले मैले भने वृद्ध अवस्थाको चाहिँ सुरक्षाको लागि र अन्य कार्यक्रमको लागि भनेर 8.33% कट्टा गरेर त्यो रोजगारदाताले उपलब्ध गराउँछन्। बाँकी 1.27 चाहिँ अरू स्किमहरूलाई गरेर जम्मा 31% कट्टा हुन्छ। 31%मध्ये 10% सञ्चय कोष र 1% सामाजिक सुरक्षा करको 11% सम्बन्धित कर्मचारी कामदार श्रमिकले बिहोर्छ, बाँकी रहेको 20% चाहिँ रोजगारदाताले उपलब्ध गराउनुपर्छ। यसरी 31%बाट यो चारवटा स्किमहरू हामीले सञ्चालन गर्ने गरी प्रस्ताव अगाडि बढाउँ। श्रमिकले आफ्नो तलबको चाहिँ 11% रकम जम्मा गर्छन्, त्यसमा चाहिँ 20% व्यवसायीले 20% रोजगारदाताले चाहिँ 20% थप गरिदिन्छन्। त्यो 31% रकम चाहिँ यो सामाजिक सुरक्षा कोषमा आउँछ। आउनको लागि चाहिँ दुई तिनवटा काम गर्नुपर्ने हुन्छ। पहिलो त रोजगारदाताले आफ्नो रजिस्ट्रेसन गर्छन् सामाजिक सुरक्षा कोषमा, र कुन रोजगारदाता हो भन्ने कुरो त्यहाँ हामी प्रमाणपत्र दिन्छौँ, उनीहरूलाई नम्बर दिन्छौँ, सोसल सेक्युरिटी नम्बर। त्यसै गरी प्रत्येक कामदारहरू, प्रत्येक श्रमिकहरू, प्रत्येक कर्मचारीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा रजिस्ट्रेसन गर्नुपर्छ, दर्ता गर्नुपर्छ। उनीहरूले अनलाइन दर्ता गर्ने प्रणाली बनाएका छौँ। त्यो दर्ता भएपछि प्रत्येक व्यक्तिको सामाजिक सुरक्षा कोड आउँछ, एउटा नम्बर आउँछ, सामाजिक सुरक्षा कोष नम्बर हुन्छ, त्यो नम्बरमा रकम जम्मा हुन्छ। जसरी अहिले कर्मचारी सञ्चय कोषमा कर्मचारीका को जुन नम्बरमा पैसा जम्मा हुन्छ, त्यसै गरी सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने व्यक्तिहरूको रकम चाहिँ उसैको पर्सनल खाताको पर्सनल नम्बरमा जम्मा गर्ने गर्छौँ। त्यस कारण तपाईँको कुनै सञ्चय कुनै सामाजिक सुरक्षाको रकम कट्टा गरिएको छ भने तपाईँलाई उपलब्ध गराइएको तपाईँको नाम र कोडमा मात्रै जम्मा हुन्छ। त्यसो हुँदाखेरि कुनै कर्मचारी कामदार अथवा श्रमिक एक ठाउँमा गयो भने पनि उसको त्यही नम्बरमा जम्मा हुन्छ, जहाँ सिफ्ट गरे पनि त्यही नम्बरमा रकम जम्मा हुने व्यवस्था मिलाएका छौँ। र यो प्रणाली अन्तर्गत चाहिँ तपाईँको सबै अनलाइन प्रणालीमा हामी अगाडि बढाएका छौँ। त्यसको लागि हामीले सामाजिक सुरक्षा चाहिँ सूचना प्रणाली भनेका छौँ, सोसल सेक्युरिटी अनलाइन सिस्टम पनि डेभलप गरिएको छ। त्यस अन्तर्गत प्रत्येक रोजगारदाता र प्रत्येक श्रमिकहरूको रजिस्ट्रेसन हुन्छ। अनिवार्य हो, कुनै रोजगार श्रमिक चाहिँ यो फर्म फिल अप गरेन अथवा उनीहरूलाई जानकारी नै भएन भने के हुन्छ? अनिवार्य व्यवस्था हो यो। हामीले प्रत्येक रोजगारदातालाई तपाईँ आफू रजिस्टर्ड हुनुहोस् पहिले, त्यसपछि तपाईँको कम्पनीमा तपाईँको फर्ममा कारखानामा काम गर्ने प्रत्येक श्रमिकहरूलाई अनिवार्य गर्नुपर्छ भनेर सूचना जारी गरिसकेका छौँ। यो 3 महिनाको अवधि दिएका छौँ। यो बिचमा सबै काम रोजगारदाता र सबै श्रमिकहरू रजिस्टर्ड हुन्छन्। रजिस्टर्ड भएपछि सरकारले फेरि फलानु मितिबाट कन्ट्रिब्युसन सुरु गर्नुहोस् भनेर सूचना जारी गर्छ। त्यसपछि अघि मैले भने जस्तै प्रत्येक व्यक्तिको आफ्नो सामाजिक सुरक्षा नम्बरमा कन्ट्रिब्युसन गरेको रकम जम्मा हुन्छ, त्यो रकम त्यहाँ जम्मा हुँदै जान्छ। यहाँले भन्नुभएको छ नि विभिन्न बुदाहरू, यहाँले अघि भन्नुभयो दुर्घटनाको कुरा गर्नुभयो, मातृत्वको कुरा गर्नुभयो, रिटायरमेन्ट पछि पाउने रकमको कुरा गर्नुभयो होइन, तर यो पाउने पनि प्रावधान छ नि होइन, यसका पनि कन्डिसनहरू राखिएको छ। अब जस्तै उदाहरणको लागि मानिस कुनै एक्सिडेन्ट भयो, काम गर्दा गर्दै एक्सिडेन्ट भयो, इन्जुरी भयो, इम्प्लोइमेन्ट इन्जुरी भयो भने इमिडिएट सुविधा दिन्छौँ हामी। आज रजिस्ट्रेसन भएको छ, आजबाट कन्ट्रिब्युसन सुरु भयो, भोलि त दुर्घटना भयो भने भोलि नै उसले सेवा सुविधा पाउँछ। त्यो भनेको कति सुविधा पाउने भन्ने कुरा चाहिँ त्यसको हामीले कार्यविधि नै स्पष्ट पारेका छौँ। कुन केसमा कति इन्जुरी भएमा कति सुविधा पाउने भनेको उल्लेख गरिएको छ, त्यो पनि यसै पाइँदैन, डक्टरले प्रमाणित गर्नुपर्छ। त्यहाँबाट पठाइसकेपछि शङ्का लाग्यो भने केन्द्रमा हामीले चाहिँ मेडिकल बोर्ड बनाएका हुन्छौँ। त्यो मेडिकल बोर्डले सबै सिफारिस गरेपछि बल्ल कोषबाट सम्बन्धित व्यक्तिको खातामा पैसा ट्रान्सफर हुन्छ, व्यक्ति आउनै पर्दैन प्रणालीमा पठाउने पनि। कार्यालय समय अथवा कार्यालयको कामभन्दा बाहिर दुर्घटना भयो भने चाहिँ त्यो पाउँदैन, कार्यालयमा आउँदा जाँदा र तपाईँको काम गरेको अवस्थामा यो यसले समावेश गर्छ, यो दुर्घटना चाहिँ योजनाले समावेश गरेका छ।
त्योभन्दा बाहिर भयो कुनै अनि अन्य कारणले भयो चाहिँ घरमा एक्सिडेन्ट भयो यो कभर हुँदैन यसबाट हजुर यसलाई चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ फेरि पनि चुनौती त देखियो नि कार्यस्थल हुने बित्तिकै त घटना घट्ने बित्तिकै त त्यो कारखानाको रोजगारदाताले त खबर गर्छ नि त उसले खबर गर्छ डक्टर कहाँ पुऱ्याउँछ त्यो सबै प्रमाणहरू हुन्छ त्यसपछि प्रमाण राखेर अनि त्यो कारले सिफारिस गर्छ यो मेरो चाहिँ कारखानामा मेरो अफिसमा मेरो चाहिँ तपाईँको कार्यस्थलमा घटना घटेको भन्छ त्यसको प्रमाणहरू जुटाउँछ उसले चेक जाँच गरेको अस्पताल पुऱ्याएको एम्बुलेन्सको रेकर्डहरू हुन्छ सबै रेकर्ड आइसकेपछि त्यहाँसम्म उसले चाहिँ एप्लाई गर्छ हामी कहाँ एप्लाई गरेर शङ्का लाग्यो भने त्यो विषयवस्तु चाहिँ मेडिकल बोर्डले पनि परीक्षण गर्छ थप इन्क्वायरी हुनसक्छ र ठिक देखियो भने नियमअनुसारको पाउने रकम चाहिँ सम्बन्धित व्यक्तिको हामी खातामा पठाउँछौँ अस्पतालमा गरेको उपचारको हकमा डाइरेक्ट पेमेन्ट अस्पताललाई हुन्छ हजुर पूर्ण रूपमा उपचार खर्च पाउँछ त्यो कोषबाट के छ फेरि भन्नुहोस् जब दुर्घटना भयो कार्यालय समयमा जुन कुरा गरियो हामीले होइन त्यसमा चाहिँ पूर्ण रूपमा कोषबाट रकम उपलब्ध हुन्छ उपचारको सम्पूर्ण खर्च कि त्यसको केही प्रतिशत केस हेरिकन छ उदाहरणको लागि तपाईँको अस्पतालमा बसेर भर्ना भएर उपचार गर्यो भने त्यसको 80% प्रोग्रामबाट जान्छ कोषबाट जान्छ 20% सम्बन्धित व्यक्तिले बिर्नुपर्छ 100% होइन यो त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको योगदानको आधारमा रहेर कति दिने भन्ने कुरा भोलि को सक्षम हुँदै गयो भने हुनसक्छ हामी 100% जाउँला अहिलेको अवधारणाले 80%सम्म कभरेज गर्छ हजुर त्योदेखि बाहेक रिटायरमेन्टमा पाउने जुन सेवा रिटायरमेन्ट तिनवटा बेनिफिट पाउने भयो एउटा त सञ्चयको सुविधा पाउने भयो दोस्रो निवृत्ति भरणकै रूपमा पेन्सनकै रूपमा हामीले अगाडि बढाउने भन्छौँ त्यसको अतिरिक्त अन्य थप सुविधाहरू केही रिटायरमेन्ट बेनिफिट दिन सक्छ सरकार हजुर सुरक्षित मातृत्वको जुन कुरा गर्नुभएको थियो सुरक्षित मातृत्वको अहिले मैले भने यो कामदार महिला कामदार प्रेग्नेन्सी भइसकेपछि डक्टरलाई चेकअप गराएको शुल्क त्यो भुक्तानी दिन्छौँ हामी प्रसुतिको अवस्थामा भएको अस्पतालको खर्च भुक्तानी हुन्छ र तत्पश्चात पनि तपाईँको यो बच्चाको स्याहार सुसारको लागि 3 महिनासम्मको खर्च वर्ष बिहोर्ने यसमा व्यवस्था छ त्यसको डिटेल चाहिँ हामीले कार्यविधिमा उल्लेख गरेका छौँ त्यो पछि सार्वजनिक गर्नेछौँ त्यो प्रावधान अनुसार चाहिँ यहाँले अगाडि बढाइसक्नु भएको छैन यो जुन योजना छ सामाजिक सुरक्षाको योजना कार्यान्वयनमा आउन लागिसकेको छ होइन यहाँले अनलाइन फर्म चाहिँ तयार गरिसक्नु भएको छ भोलि हामीले यो कार्यक्रमको शुभारम्भ सम्माननीय प्रधानमन्त्रीबाट हुन्छ त्यति भइसकेपछि यो कार्यक्रम देशभरि लागु हुन्छ यो कार्यक्रम त्यसको तात्पर्य के हो भने हामीले मङ्सिर 6 गते सूचना प्रवाह गरेका छौँ 3 महिनाभित्रमा सबै रोजगारदाताहरू सामाजिक सुरक्षा कोषमा दर्ता हुनुपर्छ त्यसै बिचमा कामदारको रजिस्ट्रेसन हुनुपर्छ भनेका छौँ जब यो रजिस्ट्रेसन काम सिद्धिन्छ त्यसपछि हामी मैले भने फेरि हामीले नोटिस जारी गरेर फलानु मितिबाट अब योगदान सुरु गर्नुहोस् भन्छौँ र त्यो योगदान सुरु गरिसकेपछि अनि प्रत्येक व्यक्तिको खातामा पैसा जमा हुन थाल्छ त्यसपछि यो स्किम चाहिँ इमिडिएट हजुर एकातिर हामीले सूचीकृत गर्ने कुरा पनि अगाडि बढाउँदैछौँ होइन सुविधाको चाहिँ कार्यान्वयन चाहिँ भोलिदेखि कार्यान्वयनको चरणमा गयौँ भनेर पनि उद्घोष गर्दैछौँ होइन हाम्रो सामाजिक सुरक्षा कोषमा अहिले नै 19.5 अर्ब रुपियाँ छ यो चाहिँ कहाँबाट यो रकम कामदारहरू कारखानामा प्रतिष्ठानमा ब्याङ्कहरूमा जहाँ जहाँ कामदार श्रमिकहरू हुन्छ जहाँ कामदार कर्मचारीहरू हुन्छ उहाँहरूलाई बोनस एनले एउटा स्पेस दिएको छ जति बोनस प्रोफिट हुन्छ प्रोफिटको बोनस बाँड्ने रकम जुन छुट्याइन्छ त्यसको 10% रकम अरू बाँडिन्छ त्यहीँ 10% रकम चाहिँ राष्ट्रिय कल्याणकारी कोष भन्ने सिर्जना गरेका थियौँ हामीले त्यो कोषमा त्यो रकम जम्मा हुन्थ्यो विगतमा अहिले पनि भइरहेको छ त्यो रकमलाई यो सामाजिक सुरक्षा कोष ऐन जारी भइसकेपछि राष्ट्रिय कल्याणकारी कोषमा भएको रकमलाई स्वतः ल्याएर हामीले सामाजिक सुरक्षा कोषमा अहिले ट्रान्सफर गरेका छौँ त्यो जति अहिले भन्नुभयो तपाईँले 19.5 अर्ब लगभग 20 अर्ब पुग्न लाग्यो त्यो रकम चाहिँ कल्याणकारी कोषबाट सामाजिक सुरक्षा कोषमा सिफ्ट भएको रकम हो ठुलो उद्योग प्रतिष्ठानले जुन बोनस स्वरूप जम्मा गरेको रकम थियो त्यसमा बोनस बाँडिसकेपछि बाँकी रहेको 70% चाहिँ प्रतिष्ठान कोषमा राखियो भने 30% सामाजिक सुरक्षा कोषमा राखियो 30% आउँदैन त्यसमध्ये तपाईँको 90% चाहिँ तपाईँको त्यहाँ उनीहरूको हितको लागि छुट्याएर राखिन्छ त्यहाँ बाँडिन्छ बोनस बाँकी रहेको 10% रकम जुन हो 100 रुपियाँ थियो भने 90 रुपियाँ त्यही प्रतिष्ठानले भने बाँडिन्छ त्यहीँ राखिन्छ 10% चाहिँ राष्ट्रिय कल्याणकारी कोषमा जम्मा हुन्थ्यो हुने व्यवस्था थियो त्यो रकमबाट विगतदेखि आएको रकम 90% बाँडेपछि जुन 10% त्यसको त्यसलाई 100% मानेर हेर्दाखेरि त्यसको 70% प्रतिष्ठानको कोषमा जाँदो रहेछ र 30% चाहिँ राष्ट्रिय कोषमा आउँदो रहेछ सुरक्षा कोषमा छ होइन त्यही रकमबाट जम्मा भएको त्यही 10% जम्मा भएको रकम करिब करिब अहिले 20 अर्बको हाराहारीमा छ त्यो रकम हामीले सामाजिक सुरक्षा कोषमा स्थानान्तरण गरिसक्यो हजुर यसमा हेर्दाखेरि कस्तो देखिन्छ भने 300 वटा ठुला उद्योग व्यवसायीहरू उद्योग प्रतिष्ठानहरूले चाहिँ जम्मा गरेको रकम हो यो र अब चाहिँ हामी चाहिँ यसलाई
राष्ट्रव्यापी रूपमा अगाडि बढाउँदैछौँ। यसमा उद्योगी व्यवसायहरू सहमत हुनुहुन्छ? अनि यो त राष्ट्रिय कल्याणकारी कोषको रकम कर्मचारी कामदारहरूको सबैको हितमा खर्च गर्ने भन्ने हो। अब यो रकम कसले कन्ट्रिब्युट गर्यो भन्दा पनि अब यो रकमले चाहिँ श्रमिकहरूले कामदारहरूले बेनिफिट पाउनुपर्छ भन्ने मूल कुरा हो। त्यसो हुँदाखेरि अब सामाजिक सुरक्षा जुन अहिले मैले भने तपाईँलाई 4 स्किम सुरु गरेका छौँ हामीले, ती स्किमहरूमा उनीहरूको कन्ट्रिब्युसन प्लस यो चाहिँ कल्याणकारी कोषबाट आएको रकम समेत गरेर कामदार श्रमिक कर्मचारीहरूको हितमा हामीले यो रकमलाई उपयोग गर्छौँ। हजुर, कतिपय अवस्थामा कस्तो पनि देखियो भने कतै 300 उद्योगीहरूले चाहिँ हामीले जम्मा गरेको रकम हाम्रै श्रमिकहरूको लागि मात्रै प्रयोग हुनुपर्छ भन्ने किसिमको मनोसाय उहाँलाई छोड्दै छैन। हामीले 90% उहाँले राखेर त्यही खर्च गरिहाल्नुहुन्छ। यो 10% चाहिँ राष्ट्रिय कल्याणकारी कोषमा जम्मा गरिसकेपछि यसले आम श्रमिकहरूको आम कामदारहरूको हितमा जानुपर्छ भन्ने त्यो सिद्धान्त त्यसको त्यो ढङ्गमा आएको हो। त्यसो हुँदाखेरि सामाजिक सुरक्षा कोषमा ल्याएर यो रकमलाई उपयोग गर्ने कुरामा त्यति विवाद हुन्छ जस्तो मलाई लाग्दैन, किनभने सरकारले निर्णय गरेको विषय स्वतः सामाजिक सुरक्षा कोषमा आउने भन्ने व्यवस्था भइसकेको छ र रकम पनि ट्रान्सफर गरिसक्यो। यो कस्तो पनि छ भने सामाजिक सुरक्षा कोषको पनि कम्पोजिसन हेर्नुभयो भने यसमा उद्योगपतिहरूको उद्योग व्यवसायीहरूको प्रतिनिधित्व छ प्राइभेट सेक्टरको, यसमा श्रमिकहरूको प्रतिनिधित्व छ, सरकारको प्रतिनिधित्व छ। ट्रिपार्टाइट बेसिसमा जुन आइएलओको बेसिक प्रिन्सिपल छ, तिनवटा कन्स्टिट्युएन्ट भन्छ हामीले, सरकार, श्रमिक र रोजगारदाता, यी तिनटै पक्ष बसेर बोर्ड बनाएको छ सामाजिक सुरक्षा कोषको, आफै अटोनमस बोर्ड पनि हो। त्यसो हुँदाखेरि त्यो बोर्डमा डिसिजन गरेर ल्याएका कुरा हुन् र एनले पनि यो कुरालाई चाहिँ तपाईँको अनुमति दिएको हुनाले चाहिँ त्यो खालको समस्या आउँछ भने हामीले ठानेको छैनौँ। हजुर, भोलिदेखि हामीले लागू गर्ने योजनामा चाहिँ यही पैसाबाट हामी एउटा कार्यक्रम चलाउँछौँ। भोलि नै त कारण भनेको भोलि लन्चिङको प्रोग्राम मात्रै हो यो। मैले अघि भने तपाईँको पुस 6 गते कार्यान्वयनको चरणमा भोलिदेखि यो सामाजिक सुरक्षा कार्यक्रम सुरु भयो। एनले दिएको प्रोभिजनल हामीले कार्यमा लग्यौँ भोलिदेखि। त्यसको तात्पर्यको सुरुवात भयो, रजिस्ट्रेसन सुरुवात भएको छ। रजिस्ट्रेसन काम सम्पन्न भएपछि कन्ट्रिब्युसन सुरु हुन्छ। कन्ट्रिब्युसन सुरु भएको मितिबाट इमिडिएट भोलिबाटै इफेक्टिभ, त्यसै दिनमा इफेक्टिभ हुनेपछि यो दुर्घटना सम्बन्धी सुविधा मात्रै हो, स्किम हो। अरूको लागि चाहिँ केही समय कन्ट्रिब्युट गर्नुपर्ने, केही समय वेट गर्नुपर्ने हुन्छ। कानुनमै त्यस्तो व्यवस्था गरेका छौँ। तत्काल जाने भनेको चाहिँ यो दुर्घटना तथा अशक्तताको सुरक्षा अन्तर्गतको, खास गरिकन इम्प्लोइमेन्ट इन्जुरीको कुरा चाहिँ इमिडिएट इफेक्टिभ हुन्छ। अरू कुराहरू सर्टेन टाइम स्प्यानभित्र हामीले यसलाई कारणमा लैजान्छौँ। त्यसको फेरि पनि के हो भने भोलि लन्चिङ भइसकेपछि नेपालमा सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली चाहिँ सुरु भयो भन्ने अवस्थामा पुग्छौँ हामी। हजुर, अन्य देशमा चाहिँ धेरै वर्ष अगाडिदेखि यसको प्र्याक्टिस भए पनि हामीले पहिलोपटक यो अभ्यास गर्दैछौँ र पहिलो राष्ट्रिय सुरक्षा दिवस हामी मनाउँदैछौँ होइन। यसका चुनौतीहरू पनि त होला नि, यहाँले भने जस्तो कतिपय अवस्थामा उद्योगीहरूले कतै विवाद निकाल्लान् कि भन्ने एउटा झमेला, त्यही गरी यहाँले जस जुन अनुपातमा सेवा दिँदै हुनुहुन्छ होइन, दुर्घटनाका मातृत्वका कुराहरू होला, रिटायरमेन्टमा दिने रकमका कुरा होला, त्यसमा चुनौती चाहिँ के छन्, अप्ठ्यारा चाहिँ के छ? मूल रूपमा अब यो अहिले हामीले हेर्दाखेरि यो चाहिँ करिब 30-35 लाख व्यक्तिहरू 3 महिनाभित्र यस कार्यक्रममा समाहित हुनुहुन्छ। व्यक्ति भन्नाले श्रमिक, रोजगार, कामदार र त्यहाँका कर्मचारीहरू, ठुलो सङ्ख्याको यो सदस्यता भएको यो फन्ड हुन्छ। त्यसको तात्पर्य के हो भने यसको फन्डको साइज पनि आफैमा ठुलो हुन्छ। अहिले तपाईँले भन्नुभयो 20 अरब, लगभग 20 अरब त राष्ट्रिय कल्याणकारी कोषबाट आएको छ। हाम्रो क्यालकुलेसन अनुसार प्रत्येक महिना 1.25 अरब थपिन्छ, गर्दाखेरि 15 अरब 16 अरब त तपाईँको प्रत्येक वर्ष आउने वर्षको एन्डसम्मै यो कोष चाहिँ करिब चाहिँ 35-35 अरबमा पुग्छ। सँगसँगै सरकारले 1% यो सामाजिक सुरक्षा कर भनेर सङ्कलन गरेको छ, यद्यपि त्यसको रकम ट्रेजरीमा बसिहाल्छ, अर्थ मन्त्रालयमा छ। त्यो पनि जोड्ने हो भने एकै वर्षभित्र यो करिब 55-60 अरबको यो फन्ड बन्छ। अब 1-2 वर्ष 2-3 वर्षभित्र अरू तपाईँका सदस्यहरू बढ्दै जान्छ, कभरेज बढाउँदै जाँदाखेरि यो ठुलो फन्ड बन्छ, ठुलो फन्ड बढ्छ। त्यस कारण त्यसको मुख्य चुनौती भनेको यो ठुलो फन्डको व्यवस्थापनको एउटा चुनौती छ। त्यसैले हामीले यो सामाजिक सुरक्षा कोषलाई अटोमेसनमा लैजाँदैछौँ। सबै कुराहरू आइटीमा बेस्ट गरेका छौँ। अनलाइन सिस्टमबाट फर्म भर्ने, अनलाइन सिस्टमबाट कन्ट्रिब्युसन गर्ने, अनलाइन सिस्टमबाटै भुक्तानी पठाउने, ब्याङ्कबाट भुक्तान दिने, सबै डिजिटलाइज गर्ने र तपाईँको त्यो ढङ्गबाट जाने भन्ने एउटा महत्त्वपूर्ण पाटो छ। त्यस कारण फन्डको म्यानेजमेन्ट, अब पैसा जम्मा धेरै जम्मा हुने, भोलि गएर यो चाहिँ योगदानकर्ताहरूलाई चाहिँ सेवा चाहिँ तपाईँको यो त घटना घटेपछि कुनै तपाईँको समस्या परेपछि नै सर्भिस दिने हो। त्यो घटनाहरू कम भयो, एक्सिडेन्ट कम भयो, तपाईँको प्रसुतिका काम कुराहरू घटना गए, अथवा अरू रिटायरमेन्टको फेरि कुरा गर्दाखेरि त हामी रिटायरमेन्ट बेनिफिट त 76 साउन 1 गतेबाट बल्ल सुरु गर्छौँ हामी। 76 साउनसम्म त हामी त कन्ट्रिब्युसन भएको पैसा जम्मा मात्रै गर्छौँ। रिटायरमेन्ट 15 वर्ष न्यूनतम तपाईँको पेन्सन पाउन काम गर्नैपर्छ भन्ने छ। त्यसपछि दायित्व सुरु हुन्छ, 76 साउन 1 गतेको 15 वर्ष पछाडि मात्रै दायित्व सुरु हुन्छ पेन्सनको। यी सबै हुँदाखेरि फन्ड अलिक ठुलो छ। त्यो फन्डको मोबिलाइजेसनको कुरा, युटिलाइजेसनको कुरा, लगानी गरेर आर्जन गर्ने कुरा,
चाहिँ महत्त्वपूर्ण छ। त्यसमा हामीले कानुनले स्पष्ट व्यवस्था गरेका छ, हामीले लगानी समिति बनाएका छौँ, त्यसको व्यवस्थापन गर्नको लागि आइटी दरो हुनुपर्छ, आइटीको अलग्गै कमिटी बनाएर काम गरिरहेछौँ। अब स्वदेशमै आइटी पाएसम्मको उपलब्ध व्यक्तिहरू हामीले ल्याएका छौँ। यसको प्रणाली विकास गर्नको लागि हामीले अन्तर्राष्ट्रिय श्रम सङ्गठनबाट चाहिँ प्राविधिक सहायता ल्याएका छौँ। यो सिस्टम नै कसरी इभल्भ गर्ने भन्ने सम्बन्ध एकजना विज्ञले आएर काम गरिरहनु भएको छ। अब आइटीलाई रोबस्ट टाइपको मोडर्न पनि चाहियो, लेटेस्ट टेक्नोलोजी प्रयोग गर्नु पऱ्यो र यो फङ्सनल पनि हुनु पऱ्यो। त्यसो हुनको लागि चाहिँ हामीले आइटी सम्बन्धी पनि एक्सपर्ट स्वदेशमा पाएन, बाहिरबाट लिने सोच बनाइरहेको छौँ। र यसको आधारमा तपाईँको एउटा त सूचना प्रविधिलाई सही ढङ्गले उपयोग गर्ने, भोलि गएर त्यहाँ तपाईँको क्र्यास नहोस्, भोलि गएर तपाईँको ह्याकिङ नहोस् भएर हामीले सबै सर्टेन टेक्निकल त्यसको टेस्टहरू पनि गरिरहेछौँ। चाहिने प्रविधिलाई हामीले लेटेस्ट बनाउने प्रयास गरिरहेछौँ। हजुर, कतिपय अवस्थामा देखिन्छ भने अब यहाँले भने जस्तो हाम्रो जुन किसिमले एउटा योजना छ त्यो अनुरूप अगाडि बढ्ने हो भने फन्ड चाहिँ धेरै नै कलेक्सन हुने स्थिति देखियो, तर हामीले जनतालाई सेवा सुविधा, एउटा श्रमिकलाई तत्काल सेवा सुविधा दिने उद्देश्यले चाहिँ यो गर्न लागिराखेका छौँ, तर प्रक्रिया झन्झटिलो हुँदा कहिलेकाहीँ यस्तो हुन्छ नि त्यो पाउने रकम पनि त्यति बेला समयमा पाइएन भने त्यसको कुनै महत्त्व रहँदैन। होइन, हामीले चाहिँ जब एप्लाई गर्छ कुनै व्यक्तिले यो सुरक्षाको सेवाको लागि अनलाइन एप्लाई गरेको गरिसकेपछि यथासम्भव चाँडो दिने, जस्तै विधा प्रयोग गर्नु पऱ्यो नि, उनीहरूको डकुमेन्ट आउनु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो, आवश्यक पऱ्यो भने टेक्निकल कमिटीहरूले तपाईँ मेडिकल बोर्डले टेस्ट गर्नु पऱ्यो, त्यसपछि भुक्तानी पठाउने, त्यो प्रक्रिया त पुरा गर्नै पर्छ। प्रक्रिया नै हाम्रो झन्झटिलो हुन्छ, जबसम्म एउटा दुर्घटनामा परेको बिरामीले तत्काल त्यसको सेवा सुविधा पाउन सक्दैन त्यो रकमको अर्थ रहँदैन। अघि मैले भने नि तपाईँलाई, कुनै व्यक्ति दुर्घटना पऱ्यो, बिरामी भयो भने ऊ त अस्पतालको उपचार गर्छ, अस्पताल हामीले डिजिनेट गर्छौँ, अस्पताल यी अस्पतालहरूमा तोकिदिया हुन्छ। सुरुको चरणमा सरकारी अस्पतालहरू सबै कभर गर्ने हाम्रो मनसाय छ, कुन कुन ब्याङ्क जम्मा गर्ने, कहाँबाट भुक्तानी हुने कुरो पनि हामीले तय गरिसक्छौँ 3 महिनाभित्रमा। त्यसपछि गएर कुनै व्यक्ति चित्त एक्सटेन्ड पऱ्यो भने त अस्पताल गएर उपचार गर्छ, अस्पतालले उपचार गरिदिन्छ र अस्पतालले हामीसँग यो भुक्तानी माग्छ, हामी भुक्तानी अस्पताल दिन्छौँ नि। बिरामीले चाहिँ त्यति बेला इमिडिएट तिर्नु पर्दैन, त्यस कारण त्यो व्यवस्था सुनिश्चित गरे। यो हाम्रो मात्रै व्यवस्था होइन, संसारका अधिकांश मुलुकहरूमा यही व्यवस्था हो। यही कुरालाई हामीले हाम्रो प्रणालीमा एकीकृत गर्ने प्रयास गरेका छौँ। अब सुरुको चरणमा एकैचोटि यो ठुलो कार्यक्रम आइरहेछ, यो फ्ल्यागसिप प्रोग्राम हो, राज्यको चाहिँ महत्त्वपूर्ण प्राय प्राथमिकता प्राप्त क्षेत्रमा यो अपर आएको छ। अब सुरुमा तपाईँका नयाँ विषयवस्तु भएको हुनाले पनि केही कन्फ्युजन होला, तर हामीसँग रजिस्ट्रेसन गर्ने समय 3 महिना बाँकी छ। यो 3 महिनामा तपाईँले भने जस्तै प्रणालीगत सुधार गरौँ, के गर्नुपर्छ, कहाँ कहाँ ल्याप्सेसहरू छन् त्यहाँ सुधार गर्नुपर्ने कुराहरू छन्, आइटीमा गर्नुपर्ने अपग्रेड गर्नुपर्ने कुराहरू, अनि त्यसपछि गएर म्यानुअल फर्म्सहरू बनाउने कुराहरू हामी गर्दैछौँ प्यारालाली। तर अब यो चाहिँ तपाईँको यो सबै बनेर गरौँ भन्दा पनि हामी घोषणा गरौँ, कार्यक्रम अगाडि बढौँ, सँगसँगै गर्न बाँकी रहेका कामहरूलाई पनि 3 महिना त सकौँ भन्ने छ। त्यस सँगसँगै के पनि हो भने यो विषयको बारेमा धेरै तपाईँको यो व्यक्तिहरूलाई जानकारी छैन, इभन कामदारलाई जानकारी छैन, श्रमिकमा यो पूर्ण जानकारी छैन, रोजगारदाताहरू प्रशिक्षित हुनुहुन्न, सरकारी निकायहरू जो डेलिभर गर्ने निकायहरू पनि प्रशिक्षित छैन। हामीले 3 महिनाभित्र चाहिँ म्यासिभ ट्रेनिङ प्रोग्राम, ओरिएन्टेसन प्रोग्राम, सेमिनार, वर्कसप र यो आइसी मेटेरियलहरू, यो एजुकेसन मेटेरियल पब्लिस गरेर सबैमा जाँदैछौँ। आज भोलि पनि हेर्नु होला, 2 दिनभित्र धेरै सूचनाहरू बाहिरले हामीले चाहिँ प्रवाह गरिरहेका छौँ। भोलि यसको बारेमा डिटेल कार्यक्रममा जानकारी आउनेछ, प्रतिबद्धता जाहेर हुन्छ कामदारकोबाट, रोजगारदातर्फबाट, सरकारबाट, सम्माननीय प्रधानमन्त्रीकै चाहिँ प्रमुख अतिथिमा हामीले कार्यक्रम गर्दैछौँ। र यसलाई चाहिँ तपाईँको एउटा राष्ट्रको महत्त्वपूर्ण कार्यक्रमको रूपमा अगाडि बढाउने गरी हामीले दिनुपर्ने जानकारी सूचनाहरू पर्याप्त रूपमा ल्याउनेछौँ र गर्नुपर्ने कामहरू हामी 3 महिना कम्प्लिट गर्नेछौँ र अगाडि बढ्छौँ। हजुर, यहाँले भन्नुभएको छ नि जुन भोलिदेखि नै कोही व्यक्तिले चाहिँ सूचीकृत भएर आयो भने, सूचीकृत हुनुभयो भने उहाँले चाहिँ सेवा सुविधा भोलिबाटै पाउनु यो 3 महिना वेट गर्नुपर्छ। 3 महिनाको पिरियड भनेको चाहिँ सूचीकृत हुने, जबसम्म 100% सूचीकृत हुँदैन, कुनै कारखाना कुनै फर्ममा काम गर्ने मान्छे पूर्णतः सूचीकृत नभएसम्म चाहिँ उसको पैसा आउँदैन। त्यसै हामीले के त्यो सूचीकृतको प्रक्रिया चाहिँ खुला छ, सूचीकृत प्रक्रिया त 6 गतेबाट सुरु भइसक्यो यो काठमाडौँ भ्यालीभित्र, त्यसपछि 15 दिनको ग्यापमा हामीले काठमाडौँपछि हामी त्यहीँ यो 3 नम्बर प्रदेशमा जाँदैछौँ 15 दिनको ग्यापमा, त्यसपछि गएर 1, 2, 3, त्यसपछि गएर तपाईँको 4 कर्णाली प्रदेश चाहिँ गण्डकी प्रदेश कर्णाली र गर्दै हामी कुनै एउटा कम्पनीको सम्पूर्ण श्रमिकहरू चाहिँ सूचीकृत भइसके त्यसमा भने उहाँले सेवा सुविधा दिनलाई अर्को 3 महिना सरकारले फेरि एनाउन्स गर्छ। त्यो अब हाम्रो सूचीकृतको अवधि कम्प्लिट भयो, फलानु मितिबाट तपाईँहरू कन्ट्रिब्युसन सुरु गर्नुहोस् भनेर सरकारले एउटा नोटिस जारी गर्छ, त्यसपछि यो रकम जमा हुन थाल्छ र रकम कन्ट्रिब्युसन भएको डे 1बाटै चाहिँ पाउने सुविधा भनेको वर्क इम्प्लोइमेन्ट इन्जुरीको इमिडिएट इफेक्टिभ हुन्छ। हजुर, अरूलाई केही समय लाग्छ। हजुर, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न त यहाँहरूको जुन अनलाइनको माध्यमबाट कसरी चाहिँ त्यो फर्म भर्न सकिन्छ अथवा त्यसको प्रक्रिया चाहिँ के हुन्छ एकदमै छोटकरीमा? होइन, यो त हामीले फर्मेट डेभलप गरेका छौँ। हजुर, त्यो बेसिक फर्ममा चाहिँ तपाईँको डेटाहरू हुन्छ कामदारको बारेमा, उसको नाम,
ठेगाना वेबसाइट होला नि हामीले त्यहाँ खोल्दाखेरि त्यसको फर्म्याट हेर्न सक्छौ त्यसको अनलाइन छ मैले एसओएसवाईएस भन्छौँ हामी सोसल सेक्युरिटी सिस्टम भन्ने हाम्रो अनलाइन छ त्यो अनलाइन अहिले पनि अब सुरु गरिसकेका छौँ हामीले त्यो अनलाइन खोल्ने बित्तिकै त्यो तपाईँको त्यसमा चाहिँ गएर तपाईँको तपाईँ डेटाहरू इन्ट्री गर्न सक्नुहुन्छ डेटा इन्ट्री गरे त्यो डेटा चाहिँ हामी कहाँ आउँछ कोषमा कोषमा आइसकेपछि सबै कुरो ठिक रहेछ भने हामीले त्यसले चाहिँ एउटा नम्बर जेनेरेट गर्छ जसलाई सोसियल सेक्युरिटी नम्बर भन्छौँ हामी त्यो नम्बर चाहिँ व्यक्ति व्यक्तिको हुन्छ जसरी सञ्चय कर्मचारी सञ्चय कोष नम्बर त्यसै गरी त्यो नम्बर हुन्छ त्यो नम्बरमा पैसा जमा हुन थाल्छ हामी जब हामीले कन्ट्रिब्युसनको कल गर्छौँ त्यो रकम आउने भनेको त्यो कम्पनीबाट त्यो कारखानाबाट त्यो व्यक्ति कामदारको नम्बरमा र नाममा पैसा जम्मा हुन्छ त्यस कारण मैले कन्ट्रिब्युट गरेको मैले जम्मा गरेको रकम मैले आफ्नो खातामा मेरो जम्मा हुन्छ मेरो नम्बरमा जम्मा हुन्छ सोसियल सेक्युरिटी नम्बरमा र मैले चाहेँ भने त्यो कुरा आफ्नो लगइनमा गएर चाहिँ उनी कति छ भनेर हेर्न पनि पाउँछु भोलि त्यो प्रणाली डेभलप गरिएको छ हजुर हाम्रो समय सकिएको छ यहाँले हामीलाई समय दिनुभयो र यो सामाजिक सुरक्षा योजनाको विषयमा जानकारी गराइदिनु भयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु ल तपाईँ आजको चर्चा कार्यक्रम मार्फत सामाजिक सुरक्षाको सन्दर्भमा आधारभूत कुराहरू जानकारी गर्ने मलाई पनि अवसर दिनुभयो यसको लागि तपाईँ र आजको चर्चा कार्यक्रमलाई हार्दिक धन्यवाद दर्शकबिन आजको कार्यक्रममा हामीले सरकारले योगदानमा आधारित सुरक्षा योजना सामाजिक सुरक्षा योजना कार्यान्वयन गर्न लागेको विषयमा कुराकानी गर्यौँ अर्को साता जनताको चासो रहेको फरक विषयवस्तु लिएर हामी पुनः उपस्थित हुने नै छौँ तबसम्मको लागि नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस् नमस्कार